2009 सालमा चाहिँ नेपालको सबै चाहिँ सहकारीहरूले साझाको एनको रूपमा परिणत गर्यो। त्यसपछि त्यो बेलाको नेपाल सरकारको कर्मचारी आएपछि अनि त्यो कर्मचारीले चाहिँ नक्कली तमसुक बनाउने, किसानसँग चाहिँ ऋण चाहिँ असुल गर्ने, तर किसानको नाममा सधैँ ऋण गइरहने, तर सम्बन्धित निकायमा चाहिँ ऋण कहिले पनि नतिर्ने, जहिले पनि किसानको नाममा ऋण रहिरहने भएको हुनाले यो चाहिँ 38 हाम्रो चाहिँ 19 सालबाट 46 सालसम्म आउँदाखेरि चाहिँ 38 लाख रुपियाँ चाहिँ यो सहकारीको नाममा ऋण रहन गयो। त्यो ऋण चाहिँ हामीले चाहिँ 2060 साल माघ 20 गते मात्रै हामीले चाहिँ यो सहकारीले चाहिँ मुक्त गरेर अहिले फेरि हामीले यो नयाँ 0 वर्ष चाहिँ सुरु गरे हामीले यो सहकारी चाहिँ हामीले 10 वर्षदेखि चाहिँ ठुलो आन्दोलन गरेका छौँ। त्यो आन्दोलन गर्दा बल्ल अहिले 10 वर्षको उसमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ यो राष्ट्रिय सहकारी सङ्ग्रहालय बनाउन बखन सहकारीलाई अहिले चाहिँ बल्ल रकम निकास गरेका छ र आज हामी त्यसको चाहिँ शिलान्यास गर्दैछौँ। कति रकम 5 करोड 15 लाखको चाहिँ सम्झौता गरेका छौँ र 5-15 लाखको चाहिँ हामीले डिटेल प्रोग्राम रिपोर्ट डिपिआर बनाइसकेका छौँ र अहिले चाहिँ आज हामी चाहिँ त्यो आर्थिक 2 वर्षमा चाहिँ अहिले र अर्को वर्ष नेक्स्ट 2 वर्षमा चाहिँ हामीले 5 करोड रुपियाँ चाहिँ एउटा सङ्ग्रहालयको भवन चाहिँ बनाउँदैछौँ। तर स्वीकृति चाहिँ 5 करोड भएको छ, त्यो 4 करोड पनि हामीले चाहिँ अब फेरि त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ हामीले वार्षिक उसमा चाहिँ पार्ने योजनामा चाहिँ नेपाल सरकारसँग फेरि हामीले चाहिँ अनुरोध गरिराखेका छौँ। भन्दै चाहिँ यो पछाडि हाम्रो सहकारी भवन पछाडि नै भन्दैछ। यसमा चाहिँ हामीले अहिले समथिङ हामीसँग अहिले 4 बिघा जग्गा चाहिँ हामीले कन्फर्म गरेका छौँ। त्यसमा चाहिँ अहिले 5 गट्ठा समथिङमा चाहिँ अहिले हाम्रो सङ्ग्रहालय एउटा भवन भन्दैछ सुरु फर्स्ट 4 बिघा गाविसको। त्यो चाहिँ यहाँका सम्पूर्ण सर्वदलीय प्रतिनिधि, यहाँका बुद्धिजीवी सबैले, हाम्रो चाहिँ चित्रवन नगरपालिका हुँदैदेखि सबैले चाहिँ यो राष्ट्रिय सहकारी सङ्ग्रहालय आवश्यक पर्ने जग्गा चाहिँ उपलब्ध गराउने भनेर हामीलाई भोलि जति प्रयोजनको लागि जति आवश्यक हुन्छ त्यो उपलब्ध गराउनु चाहिँ हामी सबै चाहिँ जस्तै त चाहिँ हामी चाहिँ कस्तो भने 2013 सालदेखि प्रयोग गरेका ऐतिहासिक दस्तावेजहरू छ हामीसँग। त्यसपछि त्यो बेलामा प्रयोग गरेका ऐतिहासिक सामानहरू छ र हाम्रो नेपाल अधिराज्य भएकोभरिका चाहिँ 36,000 सहकारीको इतिहास र पहिचानको लागि त्यो सहकारीले के काम गरेका छ, कस्तो कति मेम्बर छ र हाम्रो यहाँ भएका सम्पूर्ण जात जातिको चाहिँ सांस्कृतिक झल्काने किसिमका र एउटा सहकारी पाठशालाको रूपमा र सहकारी अध्ययन केन्द्रको रूपमा सहकारी लाइब्रेरी सबैको रूपमा चाहिँ हामी यसलाई अहिले स्थापना गर्ने चाहिँ हाम्रो एउटा चाहिँ सोच चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यो बनेको छ। सुरुवात भयो, अब चाहिँ सरकारको पनि निगाह पुगे जस्तो लागेको छ अहिले, किनभने सबैको एउटा चासोको विषय बनिएको छ। हामीसँग चाहिँ के छ भने अहिले 75 नेपाल अधिराज्यभरिका 36,000 सहकारीमा 72-73 जिल्लाको साथीहरूले हामीलाई भिजिट गरिसक्नु भएको छ। हाम्रो साथीहरूले पनि हामीलाई सबै ठाउँमा हाम्रो इतिहास बचाउन तपाईँले के काम गर्नुपर्छ भनेर सबैले हामीलाई अनुरोध पनि गर्नुभएको छ। हामी चाहिँ सहकारीको मूल्य मान्यता र सिद्धान्तभित्र रहेर एउटा सहकारीको 36,000 सहकारीको अभिभावक रूपमा रहेर यसलाई चाहिँ एउटा सहकारीको चाहिँ नि नयाँ चाहिँ नि आयाम चाहिँ थप्ने चाहिँ हामीले चाहिँ प्रयास गरेका छौँ भनेर हामीले त्यसलाई पाटोलाई पनि हामीले यथावत राखेका छौँ। त्यो 40 लाख अहिले पनि पैसा हाम्रो उठ्यो भने हामी अझै पनि धेरै अगाडि छौँ। जस्तो कारोबारको अवस्था के छ त अहिले? कारोबारको अवस्था चाहिँ अहिले हाम्रो राम्रो छ। हामी चाहिँ मेन गरी कृषिसँग सम्बन्धित काममा अहिले अगाडि बढेका छौँ, कृषिकै क्षेत्रलाई हामीले अगाडि बढेका छौँ। हामी चाहिँ अब यहाँको हरेक किसानहरूको उहाँहरूको जीवनस्तर सुधार गर्नको लागि, माटोको उर्वरा शक्ति बढाउनको लागि विभिन्न किसिमका प्रङ्गारिक मूल बिउ हरेक किसिमका बिउ अनुदानमा दिन्छौँ। अहिले कति सदस्य हाम्रो 362 जना शेर सदस्य हुनुहुन्छ, त्यसमा 148 जना महिला, 214 जना पुरुष हुनुहुन्छ। जस्तै अब यसमा तपाईँले हामीले 5-7 वर्ष त यसको इतिहासै खोज्नलाई, यसको कुनै खोज्नलाई हामी सकेनौँ। त्यस्ता रेकर्डहरू, कतिपय रेकर्डहरू गायब भएको अवस्थामा छ। हामीले त्यसको खोज्दा 7-8 वर्ष त हामीलाई यो रेकर्डै खोज्न लाग्यो। यो 2013 सालदेखि अहिलेसम्मको कार्य समिति भयो भन्ने खोज्नलाई हामीलाई 5 वर्ष चाहिँ हामीले यसको चाहिँ निरन्तरता अध्ययन गरेपछि मात्रै बल्ल पत्ता लागेन। यो 2046 सालको बिचमा चाहिँ यो एकदमै तहस नहसमा एउटा बिचमा यो मरिसकेको अवस्थाको सहकारी 19 देखि कति 30 लाख रुपियाँ 2060 साल माघ 20 गते तिर्याएको 60 लाख अहिले हाम्रो छ। अब तपाईँको यस्तो छ, हाम्रो चाहिँ सिम्पल बचत छ। हामी चाहिँ यसलाई कृषि एउटा सहकारी पाठशाला र कृषि उसमा लाने हो। अहिले हाम्रो समथिङ चाहिँ 1 करोडभन्दा माथि चाहिँ हाम्रो चाहिँ कारोबार भएको छ होइन। 27,75,020 रुपियाँ छ। 61 औं राष्ट्रिय सहकारी दिवस शुभारम्भ गर्ने अनुमति गर्नको लागि म यसै लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य जो यस अत्यन्तै लामो समयदेखि पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक लागि भरतपुर महानगरपालिकाको आसन ग्रहण गर्नका सांसद एवं समाजसेवी
त्यसै अर्थ सचिव आदरणीय बसन्त गर्न चाहन्छु, त्यसै गरी अति सह अध्यक्ष आदरणीय दक्ष पौडेलजुला रजिस्टर आदरणीय केशव, त्यसै गरी समाजसेवी आदरणीय भोजन गर्न गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 19 का वडा अध्यक्ष आदरणीय दाजु कर्ण बहादुर गुरुजीलाई पनि अतिथिको अध्यक्ष सुधार हुम्बहादुर छेत्री जिसिसका निवर्तमान अतिथिको आसन ग्रहण गर्नको लागि पार्वती अधिकारीलाई पनि ससम्मान अतिथिको आज हाम्रो कार्यक्रममा आफ्नो भेटका यसै वाहन सहकारीका यो वाहन सहकारीलाई सहकारी बनाउने हामीले एउटा मौका पाएका छौँ, त्यसको लागि सम्पूर्ण सहकारी अभियन्ताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो सहकारीको लागि चाहिँ 9 करोडको बजेटको लागत छ, अहिले हामीले चाहिँ 5 करोड बजेटको लागतमा चाहिँ हामीले सम्झौता गरेर यो काम गर्न सङ्ग्रहालय बनाउन थालिरहेको छौँ। अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु, अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक ललितपुर बाटा पाल्नु भएको चाहन्छु र हाम्रो कार्यक्रम बित्यो। हाम्रो पञ्चकन्यालाई अगाडि, पञ्चकन्या कलश लिएर अगाडि पञ्चकन्या भाइ कोही जान्छ पञ्चकन्यालाई त खै त मध्ये खोइ प्रजातन्त्र प्राप्तिपछि उहाँले आफ्नो कान्छो छोरो बन्दीपुरको एक्सनमा उहाँ सहीद हुनुभयो। उहाँले नेपाली सेनाको जागिर छोडी, अब मैले प्रजातन्त्रको लागि, नेपाल विकासको लागि, गरिब जनताको लागि केही न केही गर्नुपर्छ भन्ने सोच र अठोटका साथ उहाँ तनहुँबाट चाहिँ यो नेपालको कालापानी भनिने चितवन जिल्ला झर्नुभयो। आन्दोलन यहाँ सबैले हुनुभयो, आज त्यही आन्दोलनबाट 36,000 सहकारी नेपालमा स्थापित छन् र भोलिको दिनमा अब यो मुलुकको समृद्धिको निम्ति हामीसँग यो पटक सुवर्ण मौका छ। हामीले मुलुकको एउटा मूर्धन्य व्यक्तित्व हामीले माननीय प्रतिसभा सदस्य पाएका छौँ, जसको अगुवाईमा नेपालको विकास सम्भव छ र चितवनको विकास यसै सम्भव छ भन्ने कुरा जनताको फैसलाले प्रमाणित गरेको छ। ऐन कानुन नियम बनाएमा ढिलाइ भएको हुनाले यो क्षेत्रको विकासको लागि अहिले हामी यहाँ बहिरहँदाखेरि शारदानगरबाट चनौली रातो पुलसम्म विगतमा रिपको चायोजनामा जुन 5.5 किलोमिटर बाटो पुरा नभएर धुलो खान धेरै परेको छ, यहाँका वडा सचिवहरूले बिहान समय माग्नु भएको थियो, मैले उहाँलाई भनेको छु 1920 करोड चाहिँ आउनु भएको छ, अन्य पनि जनप्रति साथीहरू हुनुहुन्छ। यो सँगसँगै नदी नियन्त्रण र विशेष गरी यो भरतपुर मेघवली बाटो, गोलाघाटमा स्थित भएको नारायणीको पुल केन्द्रको आकर्षण बनोस्। अब कहाँ जानुपर्छ, डब्लुडब्ल्युएफ युनेस्को कहाँ जानुपर्छ, हामी हाम्रो ठाउँबाट जाने प्रयत्न गर्छौँ। जनताको सहयोगका साथ पश्चिम चितवनको विकास, गोलाघाट पुलको निकाससहित अर्को प्रदेश जोडेर यो विकास सम्भव छ। चितवनको विकास, यो पश्चिम चितवन धेरै कारणले सम्भावना छ, त्योमा सहकारीको बाटो मेजर हो भन्ने कुरा राख्दै समय अति छ।
सामाजिक अभियन्ता आदरणीय कृष्ण प्रसाद भुतेलज्यूलाई आवश्यक पर्ने सम्पूर्ण सहयोग गर्नका लागि उहाँ आतुर भएको हामी माझ प्रतिज्ञा व्यक्त गर्न जानुभयो। सहकारी यो बखन सहकारीमा पनि आज हामी बडो उल्लासमय वातावरण तरिकाबाट सहकारी दिवस मनाउने क्रम जारी भइरहेको सन्दर्भमा 2013 साल चैत्र 13 गतेबाट सुरुवात भएको हामी पाउँछौँ। चन्द्रज गुरुङले धेरै भनिसक्नु म त्यो कुरा भन्न चाहँदैन। मुख्य सवाल के हो भने जसरी 1844 लन्डनको म्यान्चेस्टरबाट रोजडेल पाइनर भन्ने एकजना मजदुरले सुरुवात गरेको हामी इतिहास पाउँदछौँ। त्यसै गरी बकासन गुरुको नेतृत्वमा राप्ती दुङको क्षतिलाई समाधान गर्ने उद्देश्यको साथ यो सहकारी विधिवत रूपमा सुरुवात गरेको हामी पाउँदछौँ। तर जसरी आज सहकारीले फर्को मारेको छ, जसरी आज सहकारीले जुन आर्थिक र अर्थतन्त्रको सवालमा, सामाजिक सवालमा, सांस्कृतिक सवालमा छ भने अर्कोतर्फ राष्ट्रलाई सङ्कटकालीन परेको अवस्था एक वर्ष धान्न सक्ने सहकारीको सामर्थ्य पनि छ। यस अर्थमा मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ यो सारनगरवासी चितवनवासी 20,000 सहकारी अहिले करिब 65,00,000 जनता सहकारीमा मतलब शेर सदस्यहरू छ। त्यो मध्येबाट दिनमा हजारौँ हजारबाट हामीले मिनिमम कस्ट लिँदा पनि यो हुन सक्दछ एउटा कुरा। दोस्रो कुरा यहाँबाट हामीले प्राविधिक सङ्ग्रहालय अन्तर्गत प्राविधिक शिक्षालय पनि निर्माण गर्नुपर्छ। मैले आजको प्रमुख अतिथि सम्माननीय व्यक्तित्व कमिटी पर्सनलाई के आग्रह गर्न चाहन्छु भने यो मोडालिटी तयार गर्ने स्थलमा केही नयाँ मोडालिटी तयार भएको मतलब सर्टकटमा, तर यसलाई भोलि वृहत रूपमा लिएर जानको लागि प्राविधिक शिक्षा, स्वास्थ्यको कुरामा, एग्रिकल्चरको कुरामा, लाइफ स्टकको कुरामा, यहाँनिर प्रत्येक महिनामा करिब 400-500 महिलाहरू अलग अलग गरेर हुन्छ। त्यसै गरी विजय सुमित प्रदेश सभाका सांसद सञ्चालक प्रदेश सभाका सबै मान्य सदस्यहरू र अनि एउटा बहुउद्देश्यीय र अर्थपूर्ण सङ्ग्रहालय भवन शिलान्यास कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सँग त जोडिएको छ नै र पुरै देशले बखान सहकारी संस्था मार्फत उहाँको योगदानलाई सधैँ सम्झने गरी स्थापित भएकै छ। बखान सिंह त्यस्तो नाम पनि हो जो नेपालको लोकतान्त्रिक आन्दोलनमा समर्पित एउटा व्यक्तिको रूपमा पनि उहाँको परिचय छ र अनि चितवन जिल्ला अझ त्यसमा पनि पश्चिम चितवनमा बस्ती बसाउने एउटा अगुवाको रूपमा पनि चितवन जिल्लाले जहिले पनि उहाँलाई सम्मानका साथ सम्झने गर्दछ। त्यस्तो व्यक्तित्व जसको परिवारमा परिवर्तनको निम्ति, आन्दोलनको निम्ति, लोकतन्त्रको निम्ति भनेर बलिदानको श्रृङ्खला पनि सुरु गर्यो उहाँ त्यस्तो व्यक्तित्व पनि हो। को यो वार्षिकोत्सव कार्यक्रममा यहाँ आएर शिलान्यास कार्यक्रम गर्ने तपाईँहरूसँग यो दिवसमा सहभागी हुने अवसर मलाई बडो गर्वको अवसरको रूपमा मैले लिएको छु। बलिदान पछि
र एउटा ऐतिहासिक सम्झौता मार्फत शान्ति सम्झौता मार्फत हामी संविधान सभाबाट संविधान बनाउने एउटा ऐतिहासिक कार्यमा पनि हामी सबै देशका राजनीतिक शक्तिहरूले सहकार्य गर्यौँ र त्यो सहकार्यको परिणाम नै नेपालमा शान्ति सम्झौता हुन सक्यो र अहिले हामीले बडो गर्वको साथ संसारभरि गएर हामीले भन्ने गरेका छौँ नेपालको शान्ति प्रक्रिया भनेको एउटा सफल शान्ति प्रक्रिया हो जसबाट संसारभरिले शिक्षा लिन सक्दछ भनेर हामीले भन्ने गरेका छौँ र नेपालको संविधान एउटा समावेशी लोकतान्त्रिक संविधान हो जसले देशका सबै वर्ग जाति क्षेत्र सांस्कृतिक समुदाय सबैलाई पनि राज्य सञ्चालनमा नीति निर्माणको तहमा प्रतिनिधित्व गराउने ऐतिहासिक काम गरेको छ त्यस्तो संविधान हामीले बनायौँ भनेका छौँ र हामीले केमा पनि गर्व गरेका छौँ भने जोडिएको एउटा ऐतिहासिक दिवस मनाउँदै गर्दा सहकारीलाई नेपालको आर्थिक विकासको एउटा खम्बाको रूपमा स्थापित गर्ने नयाँ संविधानले जो पहल गरेको छ हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ र यो सहकारी अभियान मार्फत हामीले परिकल्पना गरेको समाज सभ्य समाज विकसित समाज र त्यस्तो समाज जहाँ सभ्यता र विकास चाहिँ हुने तर धनी र गरिबको खाडल पनि धेरै नै ठुलो हुने हामीले हेऱ्यौँ भने पश्चिमका धेरै देशहरू धनी त छन् तर त्यहाँ गरिब र धनीको बिचको खाडल हेऱ्यो भने मुठीभर मान्छेहरूको हातमा सम्पत्तिको झन्डै 90% तिनीहरूको हातमा केन्द्रित छ 5-7 परिवारको हातमा भने अनि 80-85% आर्थिक विकासको मोडेल हाम्रो विचारमा र हामीले बनाएको संविधानको प्रस्तावनामा नै हामीले के भनेका छौँ भने अबको नेपाल समाजवाद उन्मुख नेपाल हुनेछ अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले लेखेका छौँ र त्यसमा हामी सबै राजनीतिक शक्तिहरूले हस्ताक्षर गरेका छौँ समाजवाद उन्मुख राज्य भनेको के भन्दा त्यस्तो राज्य जहाँ धनी र गरिबको बिचको खाडल ठुलो हुँदैन मानिसहरू सबै समृद्ध हुन्छन् सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको सन्तुलित विकास हुन्छ सबै राज्य सञ्चालनको प्रक्रियामा समान प्रतिनिधित्व र समान हैसियत प्राप्त गर्दछन् सबैको आत्मसम्मान सबैको समृद्धि राज्यको दायित्व हुन्छ त्यस्तो संविधान हामीले बनाएका छौँ र यो संविधानपछि अब हाम्रो ध्यान देशमा राजनैतिक अस्थिरता होइन राजनैतिक स्थिरतातिर देशमा लामो समयदेखि व्याप्त व्यथिति विसङ्गति आर्थिक अराजकता यो सबै जे चिजहरू छन् त्यसको अन्त्य गर्नको लागि सुशासन र अनि आर्थिक समृद्धिको एउटा नयाँ अभियान चितवन जिल्ला आफै पनि भागमा पर्छ यो प्राकृतिक साधन स्रोतको दृष्टिले एकातिर नारायणी नदी छ अर्कोतिर राप्ती नदी छ पारि रिउ छ यहाँ राष्ट्रिय निकुञ्ज छ यहाँ जडीबुटीको हिसाबले पनि धार्मिक पर्यटनको विकासको दृष्टिकोणले पनि पर्याप्त सम्भावना भएको ठाउँ छ यहाँ 77 जिल्लाका मानिसहरूको राम्रो संसर्ग छ त्यसले विचारमा पनि बढी प्रगतिशील बढी त्यो धेरै ठुलो अन्तर्क्रियाको कारणले राम्रो विचार बन्ने उर्वर भूमि पनि छ अनि यहाँको जमिन खेतीको लागि धेरै नै राम्रो जमिनको रूपमा छ हरेक दृष्टिकोणले चितवन जिल्ला नेपालको एउटा नमुना जिल्लाको रूपमा विकास गर्ने सम्भावना र चितवन जिल्लाबाट सिङ्गै देशले आर्थिक विकासको मोडेल एउटा नयाँ मोडेल हेर्न चाहेको छ यहाँको बाटोघाटो यहाँको तटबन्धन यहाँको जङ्गली जनावरबाट सुरक्षा र उनीहरूको पनि सुरक्षा राष्ट्रिय निकुञ्ज यहाँको जनताको निम्ति वरदान होस् यी आदि कुराहरू चाहिँ अहिले चितवनको अगाडि छन् हामीले यो 61 राष्ट्रिय सहकारी दिवस मनाउँदै गर्दा र बखान सिंहलाई हामीले सम्झिँदै गर्दा
उहाँका छोराहरूको शहादतलाई हामीले श्रद्धा व्यक्त गर्दै गर्दा सम्मान व्यक्त गर्दै गर्दा हामी यो चितवन जिल्लालाई अब हिजो 13 सालको स्थितिबाट अहिले हामी 74 अब 75 हामी अगाडि बढ्दैछौँ। यहाँ जाँदा हामीले आउने पुस्तालाई हाम्रा छोराछोरी नाति नातिनालाई कस्तो चितवन दिएर जाने, हामीले कस्तो नेपाल आउने पिँढीलाई दिएर जाने भन्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामी यो सहकारी अभियानको कुरा गर्दा अघि रविन्द्र केसीजीले धेरै कुरा भन्नुभयो यो सहकारीको ऐतिहासिक महत्त्वलाई स्थापित गर्ने बारे। मैले जसरी चितवन जिल्लाको विकासको प्रचुर सम्भावना छ तर हामी सबैले एउटा सङ्कल्प गर्नु छ यसलाई हामी नयाँ र विकसित चितवनमा बदल्ने, एउटा आदर्श समाजतिर लैजाने, विकसित समाजतिर लैजाने हामीले परिकल्पना गरेका छौँ। आजै मात्रै म यहाँबाट फर्केर गएपछि हामीले आउने दिनमा विकासको मोडेलको बारेमा पनि हामी कुरा गर्दैछौँ। मैले निर्वाचन ताकत तपाईँहरूको अगाडि धेरै प्रतिबद्धता राखेको छु चितवन जिल्लाको समग्र विकासको बारेमा, ती विषयहरूमा पनि हामी योजनाबद्ध ढङ्गले कार्यक्रम अगाडि लिएर जानु छ र हामी त्यस्तो कल्पना गर्दै गर्दा हामी इतिहासका ती गौरवशाली दिनहरू जसले हामीलाई गर्व गर्न सिकाएका छन् तिनको सम्मान गर्नु, तिनलाई देशभरि स्थापित गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यो सबभन्दा जेठो सहकारीलाई देशभरिबाट आउने, हेर्ने, यहाँबाट केही सिक्ने, केही प्रेरणा लिने सहकारी आन्दोलनको निम्ति अप्ठ्यारो परेको बेलामा, चाहे बाढी पहिरो या भूकम्प या प्राकृतिक विपदा या अन्य कारणले आउने विपदासँग लड्नको लागि सहकारीको के महत्त्व छ भनेर सिक्नको लागि यो शारदानगर या यो बथान बहुउद्देशीय सहकारी संस्था या यो सङ्ग्रहालय त्यसको केन्द्रबिन्दु बन्न पर्यो। सबै देशभरिका हजारौँ सहकारी संस्थाहरूले एकचोटि शारदानगर जानै पर्छ, एकचोटि चितवन जानै पर्छ र बखान सहकारीलाई हेर्नुपर्छ, त्यहाँको सङ्ग्रहालय हेर्नुपर्छ, त्यसबाट शिक्षा लिनुपर्छ, त्यस रूपमा यसको विकास गर्न जरुरी छ। म अहिले संस्थाका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु गर्ने आवश्यकता र एउटा पर्यटकीय स्थलको रूपमा पनि, किनकि हामीले यसलाई राम्रो सङ्ग्रहालय बनायौँ, व्यवस्थित रूपले काम गऱ्यौँ भने यो आर्थिक क्रियाकलापको केन्द्रबिन्दु त हुन्छ नै, त्यसको साथसाथै यो एउटा पर्यटकीय स्थल हुनसक्छ, अवस्था सिर्जना हुनसक्छ। मैले शिलान्यास गरेको छु, मलाई खुसी छ। यहाँ उद्घोषकले थोरै कुरा राख्नुभयो, म यहाँ बस्दै गर्दा पनि पदाधिकारीहरूले मलाई बताउनु भएको छ निर्माण गर्नको निम्ति मेरो तर्फबाट र अहिले सरकारमा सहभागी र हामी छिटै एउटा एकीकृत पार्टी बनाउँदै अगाडि बढेको सन्दर्भसँग हेर्दा मैले यो सङ्ग्रहालय भवनको निम्ति जो 4 करोडको कुरा गर्नुभएको छ, म आज नै प्रधानमन्त्रीसँग गएर कुरा गरेर आउने बजेटमा त्यसको व्यवस्था गर्नको लागि म प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। सदस्य बखान सहकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु र